यो बाँस फुटाउनलाई हो साँचो बनाएको ए यसले साँचो त्यो झम्पलमा चाहिँ लगाएर तान्ने होला ए गुट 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 होसै गर्नु पऱ्यो है नत्र चाहिँ गाह्रो हुन्छ ओके यो चाहिँ बाँस फुटाउनु है साँचो बनाउँदै हुनुहुन्छ यो बाँसले पुग्छ हामीले तल छाप्नु छिपेको रहेछ बाँस ओके अब चाहिँ हामी बाँस फुटाउनको लागि तयारी गर्दैछौँ र बाँस फुटाउनको लागि हाम्रो समाजसेवी दाई कैलाश दाई हुनुहुन्छ उहाँले सुरुवात गर्नुभएको छ अलिकति रिस्की पनि हुन्छ यो बाँस फुटाउनको लागि यो अलिकति आइडिया पुगेन भने गाह्रो हुनसक्छ किनकि यो तरिका एकदमै रिस्की हुनसक्छ त्यही गरी यो बाँसले घोच्यो भने गाह्रो हुनसक्छ र अब यो चाहिँ यसरी बाँस फुटाउने आइडिया चाहिँ यो जुन चाहिँ यो चाहिँ चार फेसा ठ्याक्कै हुन्छ अब यो सट्टै तान्नुपर्ने हुन्छ यो एकदमै रिस्की काम ओहो वाउ वाउ तान्नुपर्ने होला सायद यो वा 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 आइडिया हो नि यो खतरा नि फुट्दो यार सेम फुट्दो स्केल ट्राई गरौँ कि दामी लाग्यो नि फुट्ने त यो चाहिँ मलाई यो अब नाप नाप लिन जाँदै हुनुहुन्छ कति साइजको चाहिने कति चाहिने भन्ने कुरा अब उहाँहरू जाँदै हुनुहुन्छ नाप लिनको लागि हुन्न माथि चाहिँ नाप लिँदै हुनुहुन्छ नाप लामो हो कि छोटो भयो फटाफट अब यो बाँस टुक्राउने काम हुँदैछ यो चाहिँ नाप लिइसक्नु भएको छ अब यो नाप लिइसकेपछि बाँस फटाफट फुटाउन थाल्नुहुन्छ दर्शकबिन आज हामी चाहिँ छैटौँ दिनमा छौँ छैटौँ दिनको दिन चाहिँ आज हामीले गाह्रोलाई बिट मारिसकेका छौँ र अब बिट मारिसकेपछि अब हामीले काठको बिटै ठोक्नुपर्ने हुन्छ त्यसपछि हामी दलिन लगाउँछौँ दलिन लगाइसकेपछि सरा सरा सँगसँगै यो बाँसको कप्टेरहरू चाहिँ हामी लगेर अब हामी माथि बिछ्याउँछौँ तपाईँले देख्न सक्नुहुन्छ र बाँस फुटाउने तयारी भइसकेको छ र यो जुन छ यो चाहिँ बाँस फुटाउनको लागि बनाइएको चाबी भन्दो रहेछ यसले चाहिँ चार एउटा बाँसले चारवटा टुक्राहरू बनाउँछ तपाईँले देख्न सक्नुहुन्छ यो चारवटा टुक्रा भएको एउटा यहाँ काटिँदैछ यो काम अब भट्टाभट्ट सुरु हुँदैछ गाउँको दाजुभाइ पनि आउनु भएको छ उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ उहाँहरूको साथ सहयोगले गर्दाखेरि आज हामी पनि यो काम गर्ने एउटा आँट मिलेको छ यदि गाउँ छरछिमेकले नै साथ नदिनु भएको थियो भने अलिकति गाह्रो हुन्थ्यो
हात काट्छ है हात काट्छ है هاتشاب ساي هاتشاب ساي हामी पाँच फुटै राखेका छौ तपाईले देख्न सक्नुहुन्छ यो तला छाप्नको लागि हामी पाँच फुटै राखेका छौ र अलिकति यो रिस्की हुन्छ अघि नै पनि बताए मैले यो अलिकति जोखिमपूर्ण काम हो यो के गरी यो गाडीको किला भाच्यो भने हातबाट चिप्लियो भने हात काट्ने सम्भावना हुन्छ र यो चाहिँ अलिकति होसियारपूर्वक यो काम गर्नुपर्ने हुन्छ र यसमा चाहिँ यो बाँस फुटाउने तरिका काम छिटो हुने तर एकदमै गाह्रो हुन्छ त्यसरी ठेल्दाखेरि त्यसरी तान्नु पर्ने हुन्छ
اوه سامي باتيو سامرو نندا لا تنسى